जय श्री राधे श्याम। ओम नेपालः जननी वन्दे वन्देऽहं राष्ट्रगौरवं गण्डकी नन्दनं नित्यं वन्देऽहं कौशिकीं सदा ऋषिवे संस्थानं नित्यं देवघाटं विभूषितं वैदिकीं साधना भूमि वन्दे नेपालमातरम्। ओम गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्यस्य सर्वदा। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमः तस्यै नमो नमः। ओम शांताकारं भुजगैसनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। अतः श्रीमद्भागवत गीता प्रेमदासकृतम् अतः षष्ठ अध्यायः। श्री भगवान् उवाच अनाश्रितः कर्मफलं कार्यकर्म करोति न संन्यासयोगे च निरान्तिर्यजाग्र्यः। श्री भगवान् निर्भन्वयो कर्मफल न खोजिजो काम गरिन्छ गरेलिने ते संन्यास योग्यो अग्न कर्म न छाडी दिने। कर्म को फल इच्छा नराखी जो गर्नुपर्ने कर्महरू गर्दछन् त्यही सन्यासी र त्यही योगी पनि हो। अग्निहोत्र आदि कर्म छोड्ने सन्यासी पनि योगी पनि होइनन्। यह सन्यासी समिति प्राहु योग्य च पाण्डव न सन्यास संकल्पो योगी भवति कश्चन। यही हो योग जसलाई भन्दछन् सन्यास अर्जुन न त्यागी कर्म संकल्प योगी हुनन् कुनै जना। हे पाण्डव जुन क्रियालाई सन्यास भन्दछन् त्यसलाई योग पनि भन्दछन् किनभने सन्यास संकल्प नत्यागिकन कोही पनि योगी बन्न सक्दैनन्। अक्षार चमने योगम कर्म कारणम् उच्यते योगारूढ सत्यतेयं समः कारणम् उच्यते। योगेको छु मुनिका लागि कर्म नै हेतु भन्दछ योगारूढका लागि सम हेतु नै भन्दछ। योगारूढ भई हुनका इच्छाका गर्ने मुनिका लागि कर्म नै गर्नु कारण हुँदछ र योगारूढ भइसकेका लागि योगीका लागि संकल्पको अभाव कारण हुँदछ। यदा हि नदिथायुष्यं कर्म विजाय जयते सर्वकर्म सन्यासी योगारूढस्योच्यते। उदेन जवासक्त कर्म हो इन्द्रियमा त्यो योगारूढ मानिन्छ सर्वसङ्कल्प त्यागिदिँदा। मानिस जब कर्म र इन्द्रियहरूमा आसक्त हुँदैन र सबै सङ्कल्पहरूलाई त्यागिदिन्छ तबै मात्र योगारूढ मानिन्छ। उद्धेरात्मानमात्मनं च नानवेत्ता व्यादेते आत्मवेत्तात्मानं बन्धुराप्तपितात्मनः। आत्मा उद्धार गर शापे न परो जीव दुःखमा आभय हो मित्र शत्रु जीवात्माको यहाँ सदा। मानिस आफ्नो आत्माको उद्धार आफै गरोस् आत्मालाई अधोगतिमा लान दुःखमा नपारोस् र आफू आफैमा आत्माको मित्र पनि हो र शत्रु पनि हो। बन्धुरात्मा नवरहितम् एतावत् जितः आत्मानुसंस्कृतं तथैव वर्षे शत्रुवधः। यही हो मित्र आत्माको जो जित्दछ मन इन्द्रिय त्यही हो मित्र आत्माको शत्रु चाहिँ गर्दछ कर्म त आत्मालाई उदारद्वारा जित्न सक्ने बन्धु मित्र पनि हो। त्यसरी जित्न नसके शत्रुहरू जस्तै व्यवहार गर्ने शत्रु नै हो। जितात्मान प्रसन्तस्य प्रमाता स समाहितं शीतोष्णी दुःख दुःखेषु तदामापनमनायो सुख दुःख चिसो तात समान अपमानमा शान्त भई मन जित्यो रहन्छ परमात्मा तात। जो आत्मालाई जितेर सुख दुःख जाडो गर्मी र मान अपमान इन्द्र आदि द्वन्द्वात्मक अवस्था पनि शान्त रहन्छ त्यो परमात्मामा मिल्दछ। ज्ञान वितात त्रिताप्यं कुटस्थो वित इन्द्रियः युक्त योच्यते योगी समलोष्टाय वकाश्चन। विज्ञान ज्ञान विज्ञाने तृप्त विकार जो इन्द्रिय हो योगी युक्त दिक्तछ ढुङ्गा सुन बराबर। ज्ञान विज्ञान जुन आत्मा तृप्त छ निर्विकार छ जितेन्द्रिय छ र सुवर्ण ढुङ्गालाई पनि बराबर देख्दछ यो युक्त आत्मा नै योगी हो। सहे मित्राय उदासी समनिष्ठाय बन्धुषु साधु व्यप्य पापेषु समदिशाय शिष्यते। अतिशय मित्र निपक्षी शत्रु मित्र तटस्थमा दोषी साधु र पापीमा देख्नु हो समश्रेष्ठता। त्यसै मित्र र निपक्षी शत्रुमा पनि
मित्रता, तटस्थ, दोषी, साधु र पापी सबैमा समदृष्टि राख्नु नै विशिष्टता हो। योगे युयाञ्च सतमात्मनं रहस्यात् स्थितः एकाय स्थितारं निराशी राशि परिग्रह स्थिर भई ध्यानमा आगमा गर्छ योगी निरन्तर एकान्तमा जिति चित्त त्यागी आशा परिग्रह। एक योगी एकान्तमा बसेर चित्तलाई वश गरी आशा र परिग्रहलाई त्यागेर निरन्तर आत्माको ध्यान गरोस्, आत्मालाई परमात्मामा लगाओस्। सूचौ देशे प्रतिष्ठाय स्त्रीमात्मन महात्म नाचुयाति दैनम तेजे लुके कुलो सतरम शुद्ध भूमि विषय आफ्नो बनाए स्थिर आसनम अग्लो हो च न हो सती मृगछाला लुगा कुश बराबर। शुद्ध भूमिमा आफ्नो आसन स्थिर बनाई अग्लो हो च नभएको शुद्ध भूमिमा मृगको छाला लुगा कुश ओछ्याई। तत्रैकाममन कृत्वा यतेन्द्रियाय कर्मः उपविशान योगदानं महायोद्यान विशुद्धय मन एकाग्र पारेर सिन्द्र इन्द्रिय क्रिया जिते त्यसैमा आत्मशोधार्थ योग अभ्यास गरोस्। मलाई एकाग्र पारेर चित्त र इन्द्रियलाई क्रियाहरूलाई जिती आत्मशोधका लागि योगी त्यसैमा योग अभ्यास गरोस्। समं कास्य शिरो ग्रीव्यं धारधान्य च स्थिलं संवेक्षा नास्या गयं च सोलादिदासमेरुकेनः देह घाटी शिरे सुजु पारि धेडर सुस्थिर हेरी स्वानको टुप्पो नहेरे कतैतिर शरीरको टाउको र घाँटी निश्चल पारी स्थिर भएर पनि कतै पनि नहेरी आफ्नो नाकको टुप्पो हेरिरहनु। प्रशान्त आत्मा परिग्रहं ब्रह्मचारी स्थितः मन संशय मचित युक्त आशिरपारधाम शान्त निर्भय आत्मा भई ब्रह्मचार्यमा योगी भई मन रोकेर चित्त अर्पसममास्यहम्। शान्त आत्मा राखी डर रहित भएर ब्रह्मचार्यमा स्थिर योगी मनलाई नियन्त्रण गरी ममा चित्त लगाएर बस्योस्। यो जानते मन्वानम योगी निताय च मानस सातिन्ति प्रणावितम मध्य गच्छादि यच्छिदे। आत्मा जोडी सधैँ त्यस्तो योगी जो मन जित्दछ उसलाई परमुक्ति मैरूपी शान्ति मिल्दछ। जुन योगी यसरी सधैँ मनलाई जितेर म आत्मा जोड्दछु र परम शान्तिका लागि मेरो धाम पाउँदछ। नास्त्यान्तु योग अस्तित्वम कश्चनातन्वानस न कैसाशिलस्य जागरो दैवते अर्जुनः न पटकै न गाने खन्चुवा न योगमा भो न पटकै सुत्नेमा सुतुवा न शुद्ध भो। यस्तो खाँदै नखानेमा बढी खानेमा र सुत्दै नसुत्ने र बढी सुत्नेमा कहिले सिद्ध हुँदैन। युक्ताहार विहारस्य चुष्टचेष्ट कर्मसु युक्ताहार सुकालं बुद्धस्य योगवर्ती भवति दुःखदाः। ठिक्क खाने, ठिक्क चल्ने, ठिक्क कर्ममा लागिदिने, ठिक्क सुत्ने, ठिक्क जाग्ने हुन्छ यो दुःख नासिदिने। यता चित्त खाने यस्तो चित्त रूपमा कर्मफल चलफिर गर्ने यसरी नै यथचित्त रूपमा कर्ममा संलग्न रहने अनि निदाउन पनि र जाग्न पनि उचित मात्रामा सक्ने दुःखनाशक योग रहन्छन्। यदा विनात्रमैत्रं च युक्तायस्ततिष्ठति निविसौकामेव युक्तम इत्यच्यते तथा। जब अधीनको चित्त ईशमा मिल्दछ राम्ररी सम्पूर्ण कामना त्यागी योगी भनिन्छ त्यो घरी। जब आफ्ना वशमा रहेको चित्त राम्ररी ईश्वरमा मिल्दछ तर सम्पूर्ण कामनाहरू त्यागिदिन्छन् तब योगी मानिन्छ। तथादि पुनवस्थातमैगे सोपरिस्मृतः योगी यच्चित्तस्य संयुते युवात्मनः। जस्तो दीपक हलिनन् रहित ठाउँमा योगीमा बसेको चित्त त्यस्तै हो जसो योगमा जसरी हावा नभएका ठाउँमा दीपक त्यो हलिँदैन त्यसरी नै योगमा रहेको वियोगी चित्त पनि बसमा रहेको हुनाले चलायमान हुँदैन। यत्न परामात्मैनं चित्तनिरूढा योगस्वया तत्रैवतानमात्मनं पश्यन्ति न तुष्यति योगवा तद्दशे चित्ररूपियारम आउँदछ। आत्मामै ब्रह्मदेखि ऊ आफैमा आउँदछ। जब योगबाट चित्तलाई बसमा भरेर आवरण पाउँदछ तब आफूमै ईश्वरको दर्शन पाइ ऊ आफैमा आनन्दित हुँदछ। सुखात्मानं युक्तान् देवा वैविद्रेन्द्रः व्यतीतयावतं विचलितातयावधि अखण्ड इन्द्रियादितु जो सुख बुद्धिग्रह छ तत्त्वले स्थिर बुद्धि जहाँ छ न जो न डग्दछ। अखण्ड इन्द्रियातीत र बुद्धिग्रह यस सुखलाई स्थिर योगी तत्त्वपूर्वक जानेर कहिले पनि चलायमान हुँदैन। यह लब्ध्याचावरं च लभ्यन्ते तानादिगतः यस्मिन्नन्तो दुःखेतो गुणः विचाल्यते जो पायति त्यो अन्त त्योभन्दा बढी लाभ नै मिल्दछ। जहाँ रहीमा दुःख पाए पनि नचल्दछ जुन वस्तु पाए पनि पछि त्यो भन्दा पनि बढी लायकदायक हुँदै अर्को रहँदैन र जहाँ स्थिर रहँदा ठुलै दुःख पाए पनि विचलित हुँदैन। न विद्या दुःखयो संयोग वियोग योगगत्यमं न सन्यास योगम योगो निवारण चेष्टा। दुःख संयोगले हिँड योग त्यो जानु पर्दछ। त्यो योग शान्त चित्तले दृढ भई मान्नु पर्दछ। योग
यस योगलाई सुख संयोगले रहित भनेर जानुपर्दछ अनि यसलाई दृढ भई शान्ति चित्तले मान्नुपर्दछ। योग अभ्यास गर्नुपर्दछ। सर्वकाल प्रासन्दकाश वेदा सर्वैस्त मनसेव्यान विनते मनसा संयाति संकल्पको हुने काम त्यागी निषेध सबै हुन मनद्वारा सबैबाट इन्द्रिय जिति गरे बस संकल्प उब्जने कामनाहरू बाँकी नराखे सबै त्यागी दिएर मनद्वारा इन्द्रियहरूलाई सबैतिरमा वशमा गर्नुपर्दछ। सैन सैन समदयादम ध्रियादम प्रेषिता आत्मस्थान कृतः नतिष्ठित विश्राम करवाने पाए सुस्थिर बुद्धि मन लगाए गुरुमम खेली गर्नुपर्ने चिन्तन बुद्धिद्वारा मनमा स्थिर पारेर विस्तार विस्तार क्रमश विश्राम पाओस् अनि विश्राम चित्त लगाई कि पनि नसोच्छ यता यता निस्तर मन्त्र विस्तार स्तरी यतो यस्तर नैतम मन्यते वसन्नत्यते जे कारणले दुल्छ यो डुल्ने मन चञ्चल रोकी त्यहाँबाट त्यहीबाट आत्मा बस गरेर बस यो चञ्चल र डुलुवा मन जुन कारणबाट डुल्दछ त्यसैबाट रोकेर आफैमा आत्मामा बस लगाओस्। प्रशान्त आत्मदहेन यच योगिने छ यसमदुख मुत्तम उपै शान्त रासनम ब्रह्म भूयात कल्मसा सुशान्त मनसा निष्पाप निक्रियको रजगुण यो ब्रह्मलीन योगीले सुख पाउँदछ। उत्तम शान्त चित्त भएको प्राप्त नभएको र रजगुण समाप्त भएको यस्तो ब्रह्मलीन योगी उत्तम सुख पाउँदछ। युगजन्देन सदात्मानं योगी गिल्वलभिश्रः सुखेन ब्रह्मस्पर्श सन्ध्याय समुन्यते जोडेर यसरी आत्मा योगी निष्पाप सर्वदा सजिलै ब्रह्म पाएर अखण्ड सुख पाउला। यसरी सधैँभरि आत्मालाई योगयुक्त निष्पाप रहने योगी सजिलै ब्रह्म प्राप्त गरेर अखण्ड सुख पाउनेछन्। सर्वभूता सर्वमात्मनां च सर्वभूतानि च आश्रिते इच्छति योगात्मानं सर्वदर्शन सर्वदिशा आत्मा सम्पूर्णवाणीमा आत्मामाथि सब देख्दछ। सूर्य समधिशति सर्वत्र अनि हेर्दछ। सम्पूर्ण प्राणीको आत्मा र आत्मामा त्यसरी नै सदैव प्राणीमा छन् भनेर युक्त समदर्शीहरूले योगीहरू समभावले देख्दछन्। यो मां पश्यति सर्वतः सर्वता मयि पश्यति तमिह नहितां तस्यं पश्यन्ति मे प्रणयसि। जोबाट सबै मलाई मम अतिथिले देख्दछ न उमा न अदृश्य मम न अदृश्य छ। जो सबै प्राणीमा मलाई ती सबै प्राणीलाई देख्दछ न त त्यसमा म देखिन्छु ममा तिनीहरू अदृश्य नदेखिने हुँदैनन्। सर्वभूति सदयो मां भजते तावश्लिष्ट सर्वदात्मकर्तानमपि सहयोगी तमै वर्तते। सबै प्राणी स्थिर मयमा भूवज्र समभावले जे गरे पनि त्यो योगी ममा नै हुन्छ हे सके। त्यसरी सबै प्राणीहरूमा रहेको मलाई जो समभावले भज्दछ त्यो योगी जे गरे पनि ममा रहन्छन्। आत्मैनान्द सर्वतां च सम्या पश्यति यो अर्जुन सुखम वा यदि दुःखम च वही योगी परमतः आफै सबमा प्राणीमा सुख दुःख बराबर जो देख्छ त्यही हो श्रेष्ठ अन्त्य अर्जुन। जो सबै प्राणीहरू आफ्नो जस्तो दुःख सुख हुन्छ भन्ने त्यस्तो समदृष्टिले जो देख्दछ हे अर्जुन त्यही योगी र त्यही अत्यन्त श्रेष्ठ हो। अर्जुन उवाच योऽयं यज्ञस्तावातनं प्रोक्त सामद मधुसूदन यकदा स्तन पश्यन्ति चञ्चवालं स्थिरम्। अर्जुनले भने साम्य योग तपाईँले भन्नुभयो प्रभु जुन चाञ्चल्य मनले यसको स्थिरतिको म देखिदिन। हे मधुसूदन तपाईँले यो जुन समभावको योग बताउनु भयो मन बडो चञ्चल भएकोले म यसको स्थिर देख्दिन अस्थायी स्थिर देख्दिन। चञ्चल हि मनः कृष्णं प्रभाति बलवृदनं तस्या न हृदय मन्ये वारो यत सुधाश्रीणं सुलबुले मन ज्यादै छ डरो र बलियो प्रभु बसमा गर्न गाह्रो छ हावा जस्तै ठान्दछु म। हे कृष्ण यो मन बडो चञ्चल र सुलबुले छ र थामी नसक्नु र बलियो छ। त्यसलाई निग्रह गर्नु रोक्नु हावालाई रोक्नु जस्तै असाध्य कार्यमा लाग्यो मलाई। श्री भगवान उवाच असम्या महाभावो मनोद्रिग्धता चञ्चलम् अभ्यासेतु कौतन्यं वैराग्यात् गृह्यते। श्रीभगवान उवाच मन निश्चय होइ प्राथ छ अप्ठ्यारो र चञ्चल तर अभ्यास वैरागबाट यो वशमा पार्न सक्दछ। हे महाबाबु ठिकै हो मन चञ्चल र रोक्न गाह्रो छ यसमा कुनै शङ्का छैन तर अभ्यास र वैराग्यबाट यो नियन्त्रित हुन सक्दछ यसलाई वशमा लिन सकिन्छ। असन्तात्मानं योगन्वन् निष्पाप्य इति हिमति वशमान्तु यतः शक्यते योन्वाप्रय। मन थाम्न नसक्नेले योग पाउनन् भन्दछु म वशमा गर्ने प्रयत्नले साधनाबाट पाउँदछन्। आफूलाई मनलाई थाम्न नसक्नेले यो योग प्राप्त गर्न सक्दैन भन्ने मेरो विचार छ तर वश गर्न सक्ने प्रयत्नशील व्यक्तिले साधनाबाट पाउँदछ। अर्जुन उवाच अशेतिया श्रुतव्यक्तं योगा विशाल मानस अप्रयाद योग शिष्यं च कृतकति कृष्ण गच्छति। श्रीभगवानले भन्नुभयो हे कृष्ण अल्प श्रद्धालु जो योगबाट डग्दछ यो सिद्धि नपाएर ऊ कस्तो गति पाउँदछ। अर्जुनले भने हे कृष्ण योगबाट विचलित भएको श्रद्धा नभएको योगी व्यक्ति कस्तो
कस्तो विचलित हुँदछ, श्रद्धा नभएको योगी कस्तो योगीसित नपाएर कुन गतिमा जाँदछ, अर्थात् कस्तो गति पाउनेछन्। कच्चिनो भयतां भवेतदिष्टा स्वभाववित नश्यति अपिष्टो महाभावो विष्णु ब्रह्मणपति मोहित ब्रह्मबाट आश्रयहीन यो नर दुवैबाट कसिमेगा टुक्रा झै नष्ट हुन् नर। ईश्वर प्राप्त गर्ने मार्गमा लागेको प्राथित मोहित र आश्रयहीन दुवै बाटाबाट खसेर बादलका टुक्रा झै नष्ट भ्रष्ट त हुँदैन। एते संशया कृष्णः छेतोयामास्ते हतं तद्या संज्ञाशेषणं छेतात्यनुपपद्यते यो मेरो जप शङ्खा सबै मेट्ने योग हजुरनै बिना कृपा र हजुरकै यो मेट्ने अन्य छैन हे। हे कृष्ण मेरो सबै शङ्का मेट्ने हजुर बाहेक अरू कोही छैन, एक तपाईँ मात्र हुनुहुन्छ, किनभने तपाईँ बाहेक अरूको सम्पूर्ण शङ्का निवारण गर्ने मेटाउने कोही पनि हुँदैन छैनन्। श्री भगवान उवाच प्रयपरार्थं नैवेता वामूत्रं जिनान्दस्यति विद्यते नहि कल्याण कस्यति दुर्गति तागति यच्छति श्रुवन्यवन्वयो नः यहाँ वहाँ प्राथ जो व्यक्तिले विनाश छ शुभ गर्ने कसैको हुन्न दुर्गति। हे प्रिय, हे प्राथ यस लोक र परलोकमा दुवै ठाउँमा त्यसको विनाश हुँदैन। हे प्रिय, शुभ कर्म गर्ने कसैको पनि दुर्गति हुँदैन। प्राण प्राप्त कृताः लोकाप्रीता तितां सामना सुचिन्ते श्रीमातमोहितं गृहे अभिष्टाय विचारते स्वर्गादिमा वसी धेरै योग वैष्णवै पनि शुद्ध श्रीमानकाई जन्म लिन फलकी पनि धेरै कालसम्म स्वर्गादिमा बसेर त्यो योग भ्रष्ट व्यक्ति नै पनि फर्किएर शुद्ध श्रीमानका आई घरमा आई जन्म लिँदछन्। यथा योगिनावेवं कुल भवति धितामतः यथा दुर्लभञ्च लोके जन्म यदि श्रद्धा यथा ज्ञानी सुयोगी कई कुलमा जन्म पाउँदछ। लोकमा जन्म यस्तो दुर्लभ नै बनाउँदछ, अर्थात् यो ज्ञानी योगीका कुनै कुलमा जन्म लिन पाउँदछन् अनि लोकमा यस्तो जन्म नै दुर्लभ मानिन्छ। तत्रं त बुद्धि संयोगम लभते प्रातः यति चुक्तान भूयं सिद्धो गुरुनन्दनः त्यही हो योग संस्कार पाएर पुनः जन्मको प्रयत्न गर्दै थिए। हे प्राथ फेरि दीर्घातिको हे प्राथ यहाँ सम्पूर्ण पुनर्जन्मको युग संस्कार प्राप्त हुँदछ अनि त्यसबाट पुनर्प्राप्त प्रयत्न गरेर मुक्ति मार्गमा लाग्दछ। पूर्वाभ्यासेन साम्य तत्र हि देव्यात वैष्णवं जिज्ञासु सूर्ययोगस्थ सप्यादि प्रवर्तते। पूर्वाभ्यासबाट यो विषादी पनि चढ्दछ, योग पनि जिज्ञासु वेदना अगाडि बढ्दछ। आत्मवशमा नभएको व्यक्ति पनि पहिलेको अभ्यासले गर्दा माथि बढ्दछ र योगको जिज्ञासु पनि अभ्यासले नै वेदलाई उल्लङ्घन गरेर अगाडि बढाउँदछ। प्रयतानवस्था योगिन शुद्ध सर्वविष अनेकास संसिद्ध यति परमागति प्रयत्नशील अभ्यासी योगी निष्पापूर्णता सिद्ध भई धेरै जन्ममा पछि जान्दछ। परम तप प्रयत्नशील अभ्यास संगम र सम्पूर्ण रूपले निष्पाप योगी धेरै जन्महरूमा संसिद्धि परम पदमा जान्दछन्। तपस्वी विव्याभूयसणं योगी गीताय मदोधिकं तस्वी क्वचन योगी भ्यात अर्जुनः तपी ज्ञानीहरू भन्दा योगी मानिस उत्तम कर्मी भन्दा पनि श्रेष्ठ तस्मात् योगी बन प्रिय। योगी तपस्वी एवं शास्त्र व ज्ञानवाला भन्दा पनि श्रेष्ठ हो, सकाम कर्म गर्नेहरू भन्दा पनि योगी नै श्रेष्ठ हो। तसर्थ हे अर्जुन तिमी पनि योगी हुने पुरा प्रयत्न गर। योगी नाम अपि सर्वेषां मध्ये आत्मात्मनः श्रद्धाय समुच्यते माम कुर्यानि बनामि। योगी माते समय मैले हृदयमा बस्न लाग्दछ र मलाई भज्ने श्रद्धाले त्यो खुबै श्रेष्ठ मान्दछ। म तपस्वी र ज्ञानी भन्दा योगी उत्तम मानिन्छ, त्यस्तै कर्मी भन्दा पनि योगी नै श्रेष्ठ हो। त्यसकारण हे अर्जुन तिमी योगी बन्ने प्रयत्न गर। यदि श्रीमद्भागवत गीता प्रेमदास विकृतम नेपाली पदगत अनुवाद प्रेम गीता अन्तर्गत आत्मसंयम योग नाम 6 अध्याय समाप्ति। ओम तमेव माता च पिता त्वमेव बन्धु सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव।